नमस्कार तपाईँहरूलाई स्वागत छ लर्निङ पोइन्ट युट्युब च्यानलमा हामी यस च्यानलमा तपाईँहरूलाई कम्प्युटरको युजफुल प्रोग्रामहरू अर्थात् कम्प्युटर युजरहरूले बेसिकल्ली जान्नुपर्ने कुराहरू भिडियो मार्फत राख्दै आइरहेका छौँ तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने पुरानो भिडियोहरू पनि क्रमबद्ध रूपमा हेर्नुहोला ताकि तपाईँहरूलाई नयाँ भिडियो बुझ्न सहज हुनेछ कम्प्युटरमा बसेर काम गर्दा साना साना अप्सनहरूको फङ्सन थाहा नहुँदा काम गर्न असहज हुने गर्दछ तसर्थ तपाईँले यस लर्निंग पोइन्ट युट्युब च्यानलका भिडियोहरू नियमित रूपमा हेर्नु भएको खण्डमा यस्ता समस्याहरूबाट छुटकारा पाउनुहुनेछ र नबुझेका कुराहरू तथा जिज्ञासाहरू छन् भने कमेन्ट गरिदिनुहोला आज हामी माइक्रोसफ्ट अफिसमा इन्सर्ट मेनुभित्र रहेको चार्ट अप्सनको बारेमा गर्न गइरहेका छौँ यो चार्ट अप्सन अर्थात् तपाईँलाई चार्ट बनाउन कुनै कन्फ्युजन छ चार्टभित्रको अप्सनहरूमा चाहिँ केही कन्फ्युजन छ भने यो भिडियो चाहिँ तपाईँले अन्तिमसम्म होला यो भिडियो हेरिसकेपछि तपाईँले चार्टहरू बनाउनलाई चाहिँ तपाईँलाई कुनै पनि कन्फ्युजन हुने छैन भन्ने आशा गरेको छु सकेसम्म चार्टको सबै अप्सनहरू भित्री सबै अप्सनहरूको एक्सप्लेन गर्ने प्रयास गर्नेछु यो चार्टमा सुरुमा यो चार्टमा क्लिक गर्ने बित्तिकै चार्टको इन्सर्ट चार्ट भनेर यहाँ यसरी देखिन्छ यसमा छ यी चार्टहरू कोलम चार्ट लाइन पाइ बार अब कस्तो खालको चार्ट बनाउनु छ तपाईँलाई तपाईँले बनाउनु खोज्नु भएको चार्ट चाहिँ कस्तो हो त्यो अनुसार एउटा चार्ट सेलेक्ट गर्ने फर्स्ट एक्जाम्पल फर इक्जाम्पल तपाईँहरूले जस्तै लाइन खालको यस्तो लाइन खालको लिनु छ कि पाइ चार्ट पाइ खालको लिनु छ कि कस्तो खालको चाहिँ लिने हो यिनीहरूबाट सेलेक्ट गर्न सकिन्छ मैले फर एक्जाम्पल अहिले कोलमको नर्मल खालि चुज गरेँ र ओके गरेँ अब यसरी चार्ट चुज गरिसकेपछि यो विन्डो नै स्प्लिट भएर देखाएको जस्तो देखिन्छ एउटा माइक्रोसफ्ट वर्ड डकुमेन्ट वान भन्ने यता छ टाइटल अर्को छ यता चार्ट इन माइक्रोसफ्ट वर्ड माइक्रोसफ्ट एक्सल भन्ने देखाएको छ खासमा यो एक्सल डाटा चाहिँ एक्सएलमा आइरहेको छ चार्ट चाहिँ यतापट्टि आइरहेको छ अब हाम्रो डाटा तपाईँको कुन डाटाको चाहिँ चार्ट बनाउनु छ त्यो डाटा चाहिँ यता यो विन्डोमा इन्ट्री गर्ने मैले अहिले फर इक्जाम्पल एउटा कुनै स्कुलको क्लासेस भनेर राख्थेँ यता क्लास वान टू क्लास थ्री क्लासमा के छुट्ट्याउने जस्तै मैले बोइज गर्ल्स अनि टोटल स्टुडेन्ट भनेर यसरी कोलमलाई यस्तो साइन आइसकेपछि यसरी अलिक ठुलो बनाउन सकिन्छ यो एक्सल हामी पछि अरू अरू भिडियोमा पनि गर्नेछौँ अब क्लास वानमा बोइज मारौँ ट्वेन्टी जा ट्वेन्टी छ यसमा फिफ्टिन छ गर्ल्स क्लास टूमा यसरी इन्ट्री गर्दै जाउँ टोटल जोड्नको लागि फर्मुला लगाइदिँदा पनि भयो स्कल्स टु गरेर यो प्लस यो अर्थात् स्कल्स टु अनि यसमा क्लिक गरेर प्लस यसमा यसरी क्लिक गर्दा पनि हुन्छ अर्थात् तपाईँहरूलाई यो कन्फ्युजन छ भने म्यानुअली इन्टर गर्नु यो एक्सलको भिडियो हामी पछि एक्सलको छुट्टै बनाउने छौँ त्यतिखेर म यसको डिटेल रूपमा कसरी युज गर्ने भन्ने कुरा त्यसरी त्यतिखेर राख्नेछु अहिले चाहिँ तपाईँहरूले जस्तै ट्वेन्टी प्लस फिफ्टिन थर्टी फाइभ हुन्छ भने थर्टी फाइभ डाइरेक्ट यसरी बनाइसकेपछि यो एक्सलको यो डाटालाई यसलाई यताबाट क्लोज गरिदिउँ यसरी क्लोज गरिसकेपछि माइक्रोसफ्ट वर्ड मात्रै आउँछ र माइक्रोसफ्ट वर्डमा यहाँ छ चाट टुलको तिनवटा अप्सन छ डिजाइन लेआउट फर्मेट सुरुमा हामी डिजाइनको गर्छौँ डिजाइनको चेन चार्ट चा। आउट, टाइप भन्ने छ अब चेन चार्ट टाइप तपाईँले यसरी बनाइसकेपछि तपाईँको चार्टलाई चेन्ज गर्न सक्नुहुन्छ तपाईँले कस्तो खालकोमा लिने चेन चार्ट टाइपमा जाउँ जस्तै लाइन खालको बनाउनु छ लाइनको पनि कस्तो चाहिँ लिने यसरी एउटा सेलेक्ट गरेर ओके गरिदिउँ त्यही अनुसार तपाईँको चार्ट चेन्ज हुन्छ यसरी बनाइसकेपछि चेन्ज पनि गर्न सकियो यसको मिनिङ फर एक्जाम्पल यस्तो खालकोमा लिनु छ ओके गरिदिउँ त्यही अनुसार चेन्ज हुन्छ यहाँ चेन्ज भएन किन टु क्रिएट दिस स्टक चार्ट एरेन्ज द डाटा अन यर सिट इन दिस अर्डर ओपनिङ प्राइस हाई प्राइस लो प्राइस यो भन्नाले चाहिँ जस्तै सपोर्ट गरेन त्यो त्यो चार्टको लागि चाहिँ यो डाटा भएन डाटा पनि अब डाटा अनुसारको चार्ट बनाउनु पऱ्यो भन्न बना खोजेको कस्तो खालको लिनु छ एउटा सेलेक्ट गरेर जस्तै पाई पाइचार्टमा लियौँ भने के हुन्छ हेरौँ अब पाइचार्टमा बोइज भनेर मात्रै देखायो यता क्लास हामीले त बोइज गर्ल्स टोटल स्टुडेन्ट भन्दा तिनवटा क्याटेगोरीमा छुट्याएको थियौँ तर यहाँ त्यसरी देखाएन किनकि यो पाई चार्टमा त्यसरी तिन चारवटा क्याटेगोरी देखाउन मिल्दैन एउटा मात्रै क्याटेगोरी मात्रै देखाउन मिल्छ कस्तो खालको लिनु छ यहाँबाट यसरी चेन्ज गरेर लिन सक्यो चेन चार्ट टाइपबाट अर्को छ सेभ एज टेम्प्लेट यसको मिनिङ तपाईँले यो चार्टलाई चाहिँ टेम्प्लेटको रूपमा सेभ गर्नु छ भने सेभ एज टेम्प्लेटमा क्लिक गरेर यहाँ एउटा नेम दिएर चार्टको नेम दिएर सेभ गर्न सकिन्छ चा। यहाँ चार्ट टेम्प्लेटको रूपमा चाहिँ सेभ हुन्छ चा यो र अर्को यो स्विच रो र रो अर कोलम भन्ने छ यसको मिनिङ चाहिँ जस्तै यो डाटाहरू सेलेक्ट डाटा गरिसकेपछि सेलेक्ट डाटामा डाटा यहाँ स्विच रो अर कोलम भन्ने यहाँ छुट्टै छ यसमा क्लिक गरिदिउँ भने यहाँ क्लिक गरेर ओके गरिदिउँ भने यहाँ देखिन्छ है बोइज गर्ल्स टोटल स्ट्रेन्ट बोइज मात्रै छुट्टै भयो गर्ल्स मात्रै छुट्टै भयो टोटल स्ट्रेन्ट छुट्टै भयो यसरी चेन्ज गर्न सक्यो अर्थात् एकचोटि यस यताबाट गरिसकेपछि यहाँ स्विच रो अर कोलमबाट पनि गर्न सक्यो यहाँबाट क्लिक गर्दाखेरि फेरि पहिलाकै पोजिसनमा आयो र अर्को छ एडिट डाटा इडिट डाटाको मिनिङ त्यो डाटालाई चाहिँ एडिट गर्नु छ भने अर्थात् हामीले यसलाई क्लोज गरौँ अहिले अब इडिट डाटामा क्लिक गर्ने बित्तिकै फेरि त्यो डाटा सो हुन्छ अब फर इक्जाम्पल तपाईँलाई क्लास टूमा चाहिँ फोर्टी फाइभ थियो अरे बोइजको स्टुडेन्ट बाई मिस्टेक हामीले अर्कै टाइप गरेका थियौँ अरे भने यसरी आएर एडिट गर्न सक्यौँ यी यो एडिट डाटा भयो फेरि क्लोज गर्ने क्लोज हुन्छ अनि अर्को रिफ्रेस डाटा छ रिफ्रेस डाटाको मिनिङ यदि डाटा एकदम ठुलो डाटा छ भने त्यसलाई रिफ्रेस रे गर्नको लागि जस्ट रिफ्रेसको लागि मात्रै यसको युज गर्न सकिन्छ अहिले यो डिजिबल छ र त्यस्तै गरी चार्ट लेआउट छ चार्ट लेआउटबाट चाहिँ यो चार्टमा के छ अहिले नर्मल्ली केही त्यस्तो जस्तै चार्ट टाइटलहरू तल डाटाहरू केही सो भएको छैन त्यस्तो खालको सो गर्नु छ भने यसमा गएर कस्तो खालको चाहिँ लिनु छ जस्तै यसमा क्लिक गऱ्यौँ भने तल यहाँ माथि चार्ट टाइटल भनेर सो भयो तल यो किहरू सो भयो यसरी यिनीहरूमध्ये कस्तो खालको लिनु छ जस्तै यहाँ क्लिक गऱ्यौँ भने यहाँ हेऱ्यौँ भने हाम्रो यो डाटा जस्तो पनि सो हुनसक्छ है डाटा जस्तो सो भयो यसरी लिन सक्यो यो चार्ट लेआउटबाट अब यसमा क्लिक गरेर हामीले चार्ट टाइटल टाइप गर्न सक्यो जस्तै श्री राख्न यसले के जनाउँछ नम्बर अफ दि स्टुडेन्ट यसरी लिन सक्योट त्यस्तै गरी चार्ट स्टाइल छ कस्तो खालको स्टाइल बनाउने चार्टलाई यो डिजाइन कलरहरू चुज गर्न सक्यो त्यही अनुसार यहाँ आउँछ यो भयो डिजाइन जस्ट डिजाइनहरू आ... चेन्ज गर्ने अर्को छ लेआउट अप्सन लेआउटमा सुरुमा यहाँ छ करेन्ट सेलेक्सन भन्ने छ चार्ट एरिया भन्ने छ चार्ट एरिया सेलेक्ट भइरहेको छ चार्ट टाइटलमा क्लिक गर्यो भने टाइटल कुन हो यो सेलेक्ट भयो कि के सेलेक्ट गर्नु छ त्यो अनुसार डाटा टेबल सेलेक्ट गर्ने हो कि डाटा टेबल सेलेक्ट भयो यो यहाँबाट चेन्ज गर्न सकिन्छ जस्ट सेलेक्सनको लागि मात्रै हो जस्तै प्लट एरिया प्लट एरिया भने यो रहेछ यसरी चेन्ज गर्न सक्यो सेलेक्सन चार्ट एरिया गऱ्यो भने पुरै होल चार्ट सेलेक्ट हुन्छ अर्को फर्मेट सेलेक्सनको मिनिङ अब यसबाट चाहिँ यसमा कलरहरूदेखि लिएर सबै एडिट गर्न सक्यो फिलमा के फिल गर्ने अटोमेटिक छ अब सोलिड फिल ग्राडेन्ट फिल होइन पिक्चर एन्ड टेक्चर फिल पिक्चर गर्नु छ भने फाइलबाट लिन सक्यो टेक्सचर गर्नु छ भने यहाँबाट चेन्ज गर्न सक्यो कस्तो खालको लिनु छ यहाँबाट चेन्ज गर्न सक्यो फिलमा त्यस्तै गरी बोर्डर कलर कस्तो राख्ने बोर्डरको पनि सोलिड कलर राख्ने हो कि कस्तो चाहिँ लिनु छ ग्रेडेन राख्नु छ कि यहाँबाट अनि त्यस्तै गरी बोर्डर स्टाइलहरू कस्तो कतिको मोटाइ राख्ने स्याडोहरू राख्ने कि नराख्ने यो चार्टको भयो पुरै होल चार्टको है अर्को थ्री डी इफेक्ट थ्री डी खालको बनाउनु छ कि यसरी चुज गरेर क्लोज गरिदिने त्यही अनुसार बस्छ यो भयो फर्म सेलेक्सन अर्को रिसेट टु म्याच स्टाइल भन्ने छ यसमा क्लिक गऱ्यो भने चाहिँ अघि चेन्ज गरेको जति सबै रिसेट हुन्छ पहिलाको जस्तै नर्मलमा बस्छ र अर्को इन्सर्ट छ इन्सर्टको पिक्चर छ अब यो चार्टमा चाहिँ कुनै साइडमा पिक्चर पनि राख्नु छ भने चार्टमा क्लिक गरेर कुन पिक्चर लिनु छ सेलेक्ट गरेर इन्सर्ट गरिदिने पिक्चर आउँछ यसरी इनसर्ट पिक्चरबाट अब यसमा पिक्चर आइसकेपछि पिक्चरलाई एडिट गर्नु छ भने कस्तोमा राख्ने यिनीहरूबाट पिक्चर टुलबाट फेरि एडिट गर्न सक्यो चार्टलाई लिउँ चार्टको लेआउटमा छौँ हामी त्यस्तै गरी सेप्स सेपहरू एड गर्नु छ भने कुन चाहिँ सेप, सेप, सेप लिनु छ क्लिक गर्ने यहाँ ड्राक गरिदिने कहाँनिर राख्नु छ यसरी सेपहरू पनि लिन सक्यो यो लेआउटबाट अर्को छ ड्र टेक्स्ट बक्स अब तपाईँलाई कहीँ टाइप गर्नु छ भने यसमा यसमा ड्र टेक्स्ट बक्स लिएर कहाँनिर टाइप गर्नु छ यसरी क्लिक गरेर यहाँ टाइप पनि गर्न सक्यो के टाइप गर्नु छ भने टाइप गरेर अब मुभ पनि गर्न सक्यो यसलाई क्लिक चारवटा यो आइसकेपछि क्लिक गरेर कहाँ लगाएर राखौँ चार्टको लेआउट त्यस्तै गरी चार्ट चार टाइटल छ चार टाइटल चार टाइटल टाइटल, चार्ट टाइटलमा क्लिक गरौँ चार्ट टाइटल यहाँ तिनवटा अप्सन छ नन सेन्टर ओभरले टाइटल अनि एबभ चार्ट यिनीहरूमध्ये अहिले एबोभ चार्टमा हाइलाइट देखिन्छ यो यी हाइलाइट देखिन्छ मन भन्नाले चार्टको एबोभ चार्ट चार्टको माथि छ टाइटल यसरी अब कहाँनिर नन नराख्ने हो भने नन भयो सेन्टर ओभरले टाइटल गऱ्यो भने ओभरले हुन्छ यो चार्टकै माथि बस्छ त्यस्तै गरी नन गरिदियो भने यो हट्छ कता राख्नु छ चार्ट टाइटल यसरी चुज गर्न सकिन्छ अर्को छ एक्सिस टाइटल एक्सिस टाइटल प्राइमरी मा के छ नन छ प्राइमरीमा छैन अहिले प्राइमरी हरिजेन्टल एक्सिसमा भर्टिकलमा रिलेटेड रोटेटेड टाइटल छ अब कता राख्ने भर्टिकल टाइटल राख्ने हो कि हरिजेन्टल टाइटल रोटेटेड टाइटल भन्नाले चाहिँ यताको यो टाइटललाई बुझ्यो त्यस्तै गरी भर्टिकल टाइटल गर्थ्यौँ भने के भयो भर्टिकल टाइप भयो कस्तो राख्नु छ यहाँबाट चेन्ज गर्न सक्यो हरिजेन्टल टाइटल यसरी टाइप गर्ने हो कि कुन चाहिँ सुइटेबल हुन्छ कुन चाहिँ राम्रो हुन्छ त्यही राख्न सकिन्छ यदि नराख्नु छ भने हामीले यसमा गएर नन गर्न सक्छौँ त्यस्तै गरी प्राइमरी हरिजेन्टल टाइटल प्राइमरी पनि राख्ने हो कि टाइटल बिलो एक्सिस यसमा क्लिक गरिदिउँ यहाँ एक्सिस टाइटल भनेर यहाँ आयो यहाँबाट यसरी चेन्ज गर्न सक्यो अर्को लेजेन्ड छ लेजेन्डमा नन छ यसमा क्लिक गर्दाखेरि हेरौँ लेजेन्ड कीहरू सो हुन्छ सो लेजेन्ड एट राइट यतापट्टि कलर वाइजको लेजेन्ड की चाहिँ यता सो भयो कता राख्नु छ यता सो लेजेन्ड एट टप टपमा राख्नु छ कि सो लेजेन्ड एट लेफ्ट लेफ्ट साइडमा राख्नु छ कि बटममा राख्नु छ कि राइट लेफ्ट कता राख्नु छ यहाँबाट सेलेक्ट गर्न सकिन्छ नराख्नु छ नन गरिँदा पनि भयो त्यस्तै गरी डाटा लेभल डाटा लेभल सो गर्ने कि नगर्ने जस्तै सेन्टरमा क्लिक गर्यौँ यहाँ डाटाको भ्यालु यहीँ सो हुन्छ यसको चाहिँ ट्वेन्टी अरे फिफ्टिन अरे थर्टी फाइभ अरे डाटा लेभल यहीँबाट सो भयो नराख्नु छ नन गरिदिने अब सेन्टर पनि कता इनसाइड इन्ड इनसाइड बेस कता राख्ने हो यो अप्सन अनुसार लिन सक्यो छेउछेउमा यसरी राख्ने हो कि यो डाटा लेभल नन गरिदिउँ यो हट्छ त्यस्तै गरी डाटा टेबल छ यसमा नन गर्दाखेरि टेबल हट्यो अ टेबललाई के गर्ने जस्तै सो डाटा टेबल सो डाटा टेबल गरिदियो भने टा डाटा टेबल सो भयो र सो डाटा टेबल विथ लेजेन्ड के गरिदियो भने चाहिँ यहाँ कलर अनुसारको कलर पनि त्यो डाटा टेबलमा देखिन्छ अब कता राख्नु छ यसरी राख्न सक्यो अर्को यो छ यो छ एक्सेस अप्सन यो एक्सेसको मिनिङ जस्तै अहिले चार्ट के छ चा, लेफ्ट टु राइट छ यसमा सो लेफ्ट टु राइट एक्सेस छ सो राइट टु लेफ्ट गरिदियो भने त्यसको अपोजिट हुन्छ यता राइट साइडबाट चाहिँ हुन्छ चा। अब कस्तो चाहिँ ठिक हुन्छ हामीलाई नर्मल्ली यो चाहिने थे? भने थे? सो लेफ्ट टु राइट हो यही ठिक हुन्छ थे? त्यस्तै गरी थे? अर्को छ थे? प्राइमरी भर्टिकल एक्सेस यसमा सो डिफल्ट एक्सेस छ जस्तै सो एक्सेस इन थाउजन्ड गरिदिउँ भने यो चाहिँ थाउजन्डमा त्यसको भ्यालु चाहिँ थाउजन्डमा कन्भर्ट हुन्छ कतिमा देखाउनु छ यहाँबाट सेलेक्ट गर्न सकिन्छ नन गरिदियो भने यो हट छ फेरि कति राख्नु छ यहाँबाट चुज गर्न सक्यो सो डिफल्ट एक्सेस गऱ्यो भने चाहिँ डिफल्ट हामीले जसरी डाटा इन्ट्री गरेका छौँ त्यो अनुसारको अटो देखाइदिन्छ अर्को ग्रेड लाइन छ ग्रेड लाइन अब कस्तो सो गर्ने प्राइमरी हरिजेन्ड ग्रेड लाइनमा मेजर ग्रेड लाइन छ जस्तै मिनर गरिदियो भने चाहिँ सानो सानो पनि देखिन्छ यो त्यस्तै गरी अर्को छ यता यो मेजर एन्ड मिनर मेजर पनि देखाउनु छ भने अलिक ठुलो अलिक सानो लाइनहरू त्यस्तै गरी हटाइदिने हो नि नन मेजर मात्रै राख्नु छ मेजर कस्तो राख्नु छ सेलेक्ट गर्न सक्यो अर्को प्राइमरी भर्टिकल लाइन पनि सो गर्न सक्यो मेजर ग्रिड लाइन भर्टिकलमा पनि मेजर लाइन सो गर्ने हो कि त्यस्तै गरी मिनर ग्रिड लाइन त्यस्तै गरी दुइटै सो गर्ने हो कि यहाँबाट सेलेक्ट गर्न सक्यो लेआउथमा अर्को छ यता प्लट एरिया यो प्लट एरियाको मिनिङ जस्तै अहिले यहाँ एउटै कलर छ पुरै यसलाई कलर चेन्ज गरिदिउँ फर्स्ट यताको फर्म एट सेलेक्सनबाट हामीले कुनै कलर अर्थात् पिक्चर टेक्चरहरू फिल गर्न सक्यो अब यसरी फिल भइसकेपछि यसमा गएर सो प्लट एरिया गऱ्यौँ भने प्लट एरिया कुन हो यसरी कलर त्यसमा हट्छ यति चाहिँ यो प्लट एरिया अरे यहाँबाट यसरी चेन्ज गर्न सक्यो नन गरिदियो भने हट्छ फेरि अर्को छ यता चार्ट वाल यो चार्ट वालको लागि चाहिँ फर्स्ट हामीले डिजाइनबाट अर्कै खालको एउटा चार्ट चुज गरौँ अलिक थ्री डी टाइपको यो चुज गरौँ अनि यो चुज यो गरिसकेपछि चार्ट वाल एक्टिभ हुन्छ यी अब यसबाट हेर्न सकिन्छ मोर वाल अप्सनमा जाउँ जस्तै यहाँ फिलअप गरेर हेरौँ यो फिलअप जहाँ जहाँ चेन्ज भइरहेको छ त्यो एरिया भनेको चाहिँ वाल हो चार्टको वाल एरिया हो भन्न खोजेको त्यो देखाउनको लागि मात्रै हो अर्थात् कलर चेन्ज गर्नु छ भने पनि कलरहरू चेन्ज गर्न सक्यो इफेक्टहरू एड गर्न सक्यो यसरी र अर्को चार्ट फ्लोर छ चार्ट फ्लोर लाई पनि मोर फ्लोर अप्सनमा गएर यहाँबाट यसरी हेर्न सक्छौँ हामी तलको चेन्ज भइरहेको छ फ्लोर एरिया यो फ्लोर एरिया कस्तो खालको राख्ने हो यहाँबाट चेन्ज गर्न सक्छौँ हामी कस्तो जस्तै यो राख्नु छ यसमा क्लिक गर्थ्यौँ त्यही अनुसार चेन्ज भएको हुन्छ अर्को छ थ्री डी रोटेसन रोटेट गर्नु छ भने जस्तै कता रोटेट गर्ने चार्टलाई यहाँबाट यसरी लिन सक्यो कस्तो बनाउने स्याडो इफेक्टहरू थ्री डी फर्मेटहरू यहाँबाट चेन्ज गरेर लिन सकिन्छ अर्को छ एनालाइसिस छ एनालाइसिसमा यो लाइनिङहरू राखेर हेर्नु छ भने जस्तै यो ट्रेड लाइनहरू छ यसलाई नर्मलमा लिएर फर्स्ट र यसको हामीले डिजाइनबाट चार्ट अर्कै टाइपकोमा जस्तै लाइन खालकोमा ल्याउँ र यसको लेआउट लेआउटमा ट्रेड लाइन छ ट्रेड लाइनको हेरमी जस्तै लिनियर ट्रेड लाइनमा क्लिक गर्थ्यौँ बोइजलाई देखाउने कि गर्ल्सलाई टोटल स्टुडेन्टलाई कुनलाई देखाउने क्लिक गरेर ओके गर्थ्यौँ गर यहाँ यो लाइन आयो यो बोइजकोलाई लाइन यसरी लिनियर लाइन चाहिँ कस्तो चाहिँ छ भन्ने कुरा यसरी हेर्न सक्यो यहाँबाट अब कता कता कुन कुन सो गर्ने हो यहाँबाट क्लिक गर्दै हेर्न सकिन्छ प्रायः इकोनोमिक्सतिर चाहिँ प्रायः युज हुन्छ इकोनोमिक्स सब्जेक्टतिर त्यस्तै ते गरी अप्स एन्ड डाउन यसमा क्लिक गर्थ्यौँ हि अप्स एन्ड डाउनको यस्तो सो हुन्छ नन गर्थ्यौँ हट्छ फेरि यसको पनि नन गर्थ्यौँ हट्छ इरर बार बारमा यसरी इरर बार विथ स्ट्यान्डर्ड स्ट्यान्डर इरर होइन यस्तो यो पोइन्टहरूलाई चाहिँ यस्तो लाइनिङमा सो गर्नु छ भने यिनीहरूको यसरी युज गर्न सकिन्छ तर नर्मल्ली त्यति युज गरेको चाहिँ पाइँदैन यो नट गरिदिउँ यो हट्छ अर्को छ यता चार्ट टुलकै फर्मेट अप्सन छ यो फर्मेट अप्सन सेप्स भन्ने अप्सनमा गरिसकेका छौँ सेप्समा जस्तै यो इडिट स्टाइलहरू अनि सेप फिलहरू सबै त्यही अप्सनहरू हो त्यही अप्सनहरू भएको भएर म अहिलेलाई अहिले चाहिँ यो गर्दिनँ तपाईँहरूलाई चाहिएको खण्डमा अगाडिको भिडियोहरू हेर्न सक्नुहुनेछ अर्थात् म लिङ्कमा राख्नेछु यो डिस्क्रिप्सन लिङ्कमा त्यहाँबाट हेर्न सक्नुहुनेछ आजलाई यो इन्सर्टको चार्ट इन्सर्टको चार्टको यति नै हो यति अप्सनहरू तपाईँहरूले राम्रोसँग जान्नुभयो भने चार्ट बनाउनलाई कुनै पनि कन्फ्युजन हुँदैन भिडियोहरू हेर्नका लागि लर्निङ पोइन्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथमा लाइक कमेन्ट सेयर गरेर नयाँ नयाँ यस्तै भिडियोहरू बनाउन हामीलाई प्रोत्साहन दिनुहुनेछ भन्ने आशा गरेका छौँ धन्यवाद